मैले लगभग लगभग थाहा पाउने भएदेखि मेरो बाबा पढ्दै सुन्नुभयो अनि त्यसपछि फेरि दाइहरू पढ्दै सुन्नुभयो हे जन्मिएको घर छोड्दा त कस्तो कस्तो भाषा कस्तो कस्तो भाषा हे अब सँगै रुने दिन त सकिए झै लाछ घुम्ती मोडे तिमलाई झोला दिनै पर्छ पार्दै मन खिन्न पार्दै मन खिन्न म सपाङ्गा भएको भए भन्थे जान दिन्न घुम्ती मोडेर हे बिरानो ठाउँ काम गर्न पर्छ दास बनी पर्छ दास बनी एके गराउली सानो तिमले फर्के लास बनी घुम्ती मोडेर तिमले त्यसो नभन न सुझर छ फेरि आँसु झर्छ फेरि कतै जिउँदो रहन्न कि तिमी आउँदाखेरि घुम्ती मोडेर घर घरको कथा हो हामी कोही न कोहीको हाम्रो आफन्त मेरो दाजुभाइ मेरो आफन्त बुवा काकाहरू कोही न कोही हाम्रो विदेशमा हुनुहुन्छ त्यसैले पनि यस्ता खालका शब्दहरू फुर्ने गर्दछन् तिनालाई परदेश बस्दा कमाउनलाई पैसा कमाउनलाई पैसा ए घर फर्केर आउँदा सानो सकिन्छ कि पैसा ए घुम्ती मोडेर घुम्ती मोडेर हो घुम्ती मोडेर जानै भन्दा छैन तिमीलाई छोडेर हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी संसार नमस्कार संसारभरिबाट सारङ्गी संसार युट्युब च्यानल यसै गरी स्पेस पकेट टेलिभिजन मार्फत हामीलाई पर्खेर बस्नुभएका तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष आजको विषयमा पनि हामी उपस्थित भइसकेका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू कला र गलाका धनी कलाकारहरूको विशेष प्रस्तुति रहने सारङ्गी संसारको स्टुडियोमा आज हामीसँग असाध्यै लोकप्रिय गायक अनि उस्तै लोकप्रिय गायिका बहुचर्चित चर्चित दोहोरी गायक र गायिकाहरूको आगमन भएको छ हामीले धेरैचोटि प्रयास गरेको धेरै सम्झेको धेरै हेरेको तर संयोगले अलिकति ढिलो भएको सारङ्गी संसारमा आउनलाई हाम्रो बागलुङ चेली प्रिय बहिनी तारा थापा बहिनी आज हामीसँग हुनुहुन्छ यहाँलाई स्वागत छ यसै गरी सारङ्गी संसारमा नियमित हामीसँग रहेर सपोर्ट गर्नुहुने प्रेमा बहिनी हामीसँग हुनुहुन्छ यसै गरी सिमरन बुढा थोकी आज हामीसँग आउनुभएको छ यसै गरी प्रतिमा बहिनी सबैलाई स्वागत छ र यता सारङ्गी संसारको एउटा मेरुदण्ड यदि उहाँको नाम छुटाउने हो भने सारङ्गी संसार एकदमै अपुरो लाग्छ अधुरो लाग्छ हामीलाई ढिलो होस् चाँडो होस् एक महिनापछि होस् दुई महिनापछि होस् कहिलेकाहीँ छ महिनापछि भए पनि आउनुहुन्छ सम्झेर हामीले सम्झिन्छौँ यहाँले नसम्झे पनि पछिल्लो समय व्यस्तता बढेको छ खुसीको कुरा पनि हो अत्यन्तै प्रिय व्यक्तित्व रेशम निर्दोषजीलाई स्वागत छ यसै गरी रेशमजीलाई साथ दिनुहुन्छ दिपेन बडामगर रिजन सुनार यता हाम्रो मनोज विश्वकर्मा गोमागिरी दिदी हुनुहुन्छ ताराकान्त विश्वकर्मा यसै गरी माया महर सबै सबैलाई स्वागत छ
र वाद्य वादनमा भने हाम्रो सारङ्गी संसारकै नियमित टिमले आज पनि हामीलाई दरिलो साथ दिँदै हुनुहुन्छ भन्ने कुरामा बसेर टलक्क चस्मा टल्काउँदै हाम्रो रविन्द्र सुनार भाइ चाहिँ टिक्क परेर बस्नु भएको छ. सबै सबैलाई स्वागत छ. क्यामेरामा पदम लगुन, लक्ष्मण लगुन, यसै गरी पवन विश्वकर्म भाइलाई पनि मैले स्वागत गर्न चाहेँ, स्वागत गरेँ. अब भने आज मैले तारा बहिनीलाई सोध्न चाहेँ, बहिनी आज कुन गीत गाउँदै हुनुहुन्छ? दाई घुम्टी मोडेर. अहँ, घुम्टी मोडेर. यसमा लय शब्द कस कसको छ? लय शब्द नै मैले आफै गर्ने प्रयास गरेको. ओहो, ल, आज एकदमै राम्रो संयोग. कलाकारहरूकै गीत यसरी स्वयं कलाकारहरू आएर गाउनुभयो भने हामीलाई पनि एकदमै सजिलो. पछिल्लो समय यस्ता धेरै अप्ठ्यारा विषयहरू पनि आएका छन्, कलाकारहरूले पनि यो प्रयास गर्नुभएको छ, गरिरहेका छौँ. तारा थापा बहिनीलाई एकदमै सम्मान पनि छ. पछिल्लो समय आफू पनि सिर्जनामा होमिनु भएको छ. यति मिठो गीत मैले केही अगाडि, केही समय अगाडि हाम्रो प्रकाश प्राचुरीसँग यहाँले गाउनुभएको थियो, होइन? त्यो गीत एकदम सुनेको गीत हो. पहिलो गायक, यो गीतको पहिलो गायक भनौँ, प्रकाश प्राजुली र यहाँ स्वयं हुनुहुन्छ. यहाँहरू दुवैजनालाई मिठो सम्झना, सम्मान व्यक्त गर्न चाहेँ मैले. र अब भने हामी यही दोहोरी आजको भागमा प्रस्तुत गर्छौँ. यही भाकामा स्वीकार्नु होला. मलाई भन्दा बढी तिमलाई थाहा छ, बढी तिमलाई थाहा छ. घरमा बस दिन प्रतिदिन ऋण फुरिँदै गाछ, घुम्ती मोडेर, घुम्ती मोडेर, घुम्ती मोडेर. घुम्ती मरेर, घुम्ती मरेर, घुम्ती मरेर, कसरी जान्छ
विदेश जाने कुरो सुन्दा कस्तो कस्तो भैछ कस्तो कस्तो भैछ ए छोरा मान्छे जन्मनु नै विदेशिनु रहेछ घुम्ती मोडेर घुम्ती मोडेर हो घुम्ती मोडेर दाई भाई पनि हुनु भाछ परदेशैको दासी घुम्ती मोडेर उडेर हुँदो रहेछ दियानी भेरी दियानी भेरी साउ आएर एक बिहानै ढोका कुर्दाखेरि घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर सबै कुरा सोच्दा सोच्दै हुन्छ मन खिन्न हुन्छ मन खिन्न ए मैले घर त छोड्नै पर्छ हाम्रै खुसी किन्न घुम्ती मोडेर घुम्ती मोडेर हो घुम्ती मोडेर Oh, oh, oh.
मेरो झोला झिक देऊ सानो पासपोर्ट पनि कहाँ छ पासपोर्ट पनि कहाँ छ जे जे कुरा हुनला छ राम्रैको लाई भाछाए घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर कानै भन्दा छैन तिम्रै छोडेर हो तिम्रै छोडेर घुम्ती मोडेर हो घुम्ती मोडेर कानै भन्दा छैन तिम्रै छोडेर तिम्रै छोडेर कानै भन्दा छैन तिम्रै छोडेर हो तिम्रै छोडेर पार्दै मन खिन्न पार्दै मन खिन्न म सपाङ्गा भएको भए भन्थे जान दिन्न घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर हामी छुट्नै पर्छ मैले पाइतो सारे मैले पाइतो सारे हे यात्रा गर्दा आँसु पुन्छ तिमीले आँसु झारे घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर जानै भन्दा छैन तिमीलाई छोडेर घुम्ती मोडेर घुम्ती मोडेर जानै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर जानै भन्दा छैन छोडेर तिमीलाई छोडेर आज तिमी आफ्नै देशमा भोलि टाढा बन्छौ भोलि टाढा बन्छौ आँखा भरि आँसु झारी मलाई नरै भन्छौ घुम्ती मोडेर घुम्ती मोडेर हाय घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर ओइ मलाई छोडेर घुम्ती मोडेर हाय घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर जन्मिएको घर छोड्दा त कस्तो कस्तो भाषा कस्तो कस्तो भाषा हे अब सँगै रुने दिन त सकिए झैला छ घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर मोडेर घुम्ती मोडेर जानै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर जानै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर ऋतु गजी भएपछि आफ्नै तारक तारक आफ्नै तरक तरक थोरै पैसा भएपछि हेर्नी नजर फरक घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर
हे हिन्ने बेला तिमी रुदा छोरी पनि रहेछ छोरी पनि रहेछ हे भाग्य गरी पाएपछि यस्तै हुने आइछ ए घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर जानै भन्दा छैन तिमीलाई छोडेर हो तिमीलाई छोडेर घुम्ती मोडेर घुम्ती मोडेर जानै भन्दा छैन तिमीलाई छोडेर हो तिमीलाई छोडेर जानै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर दिनकै बाबा खै भनेर नभने साई छोरी घुम्ती मोडेर घुम्ती मोडेर हाई घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर ओइ मलाई छोडेर घुम्ती मोडेर हाई घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर तिनालाई परदेश बस्दा कमाउनलाई पैसा कमाउनलाई पैसा ए घर फर्केर आउँदा सानो सकिन्छ कि पैसा ए घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर जानै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर घुम्ती मोडेर घुम्ती मोडेर जानै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर जानै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर पैसा सके पछि के रमाइलो होला प्यारा पैसा सके पछि घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर ओइ मलाई छोडेर घुम्ती मोडेर घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर बिरानो ठाउँ काम गर्न पर्छ दास बनी पर्छ दास बनी के गराउली सानो तिमीले फर्केलास बनी घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर नै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर घुम्ती मोडेर घुम्ती मोडेर जानै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर जानै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर मेरो प्यारा केही हुँदैन बसु तिम्रै साथमा घुम्ती मोडेर घुम्ती मोडेर हाय घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर हाय
हे तिम्रैयागि हेर्दा हेर्दै मै परदेशी भए, मै परदेशी भए। हे बिरामी छौ थारो चर्पी ख्याल गरेर गए, घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर जाँदै मनमा छैन तिम्रै छोडेर, तिम्रै छोडेर घुम्ती मोडेर घुम्ती मोडेर जाँदै मनमा छैन तिम्रै छोडेर, तिम्रै छोडेर जाँदै मनमा छैन तिम्रै छोडेर, तिम्रै छोडेर। फेरि कतै जिउँदो रहन्न कि तिमी आउँदाखेरि, घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर, मलाई छोडेर घुम्ती मोडेर घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर, मलाई छोडेर पारी झोला बोकी मन त होइन हिन्न, मन त होइन हिन्न। ए तिमलाई मेरो सिन्दुराले केही नि हुन्न दिन्न, घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर नै मनमा छैन तिमलाई छोडेर, घुम्ती मोडेर घुम्ती मोडेर नै मनमा छैन तिमलाई छोडेर, हो तिमलाई छोडेर जानै मनमा छैन तिमलाई छोडेर, हो तिमलाई छोडेर। तिमी मेरी भयौ मनी तिम्रै बने, मनी तिम्रै बने। हे सती प्रथा बिउँदै दिन्छु त्यस्तो पर्यो भने, घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर जानै मनमा छैन तिम्रै छोडेर, हो तिम्रै छोडेर घुम्ती मोडेर, घुम्ती मोडेर जानै मनमा छैन तिमलाई छोडेर, हो तिमलाई छोडेर जानै मनमा छैन तिमलाई छोडेर, हो तिमलाई छोडेर। घुम्ती मोडेर घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर, मलाई छोडेर घुम्ती मोडेर घुम्ती मोडेर कसरी
घर परिवारलाई एक्लै छोडी छाँदै छ म जानु छाँदै छ म जानु ए खादा लाएर हिँड्ने बेला दुई खुवाइदेऊ न सानो घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर गलामाथि खादा छुट्ने बेला परदेशीको मुटु भयो आधा घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर जानै भन्दा छैन तिमीलाई छोडेर तिमीलाई छोडेर घुम्ती मोडेर घुम्ती मोडेर जानै भन्दा छैन निधारमा रातो टिका गलामाथि खाँदा छुट्ने बेला परदेशीको मुटु भयो आधा यस्तै यस्तै अत्यन्तै मर्मस्पर्शी जुन गीत हाम्रा लाखौँ लाख नेपाली दाजुभाइहरूको वास्तविक जिन्दगीसँग मेल खान जान्छ यो कहिलेकाहीँ सारङ्गी संसारबाट घरदेशी र परदेशीलाई रुवाउने गीतहरू गाउनुहुन्छ कलाकारले यस्तै गाउनुहोस् है भनेर हामीले भनेका हुन्नौँ तर यो सबै घर घरको कथा हो हामी कोही न कोहीको हाम्रो आफन्त मेरो दाजुभाइ मेरो आफन्त बुवा काकाहरू कोही न कोही हाम्रो विदेशमा हुनुहुन्छ त्यसैले पनि यस्ता खालका शब्दहरू फुर्ने गर्दछन् गायक गायिकाहरूलाई र आज हाम्रो तारा बहिनी खासमा यसरी एउटा मन फुकाएर गाउने गरेर आज पहिलोचोटि स्टेजमा बस्नुभएको छ योभन्दा अगाडि हाम्रो शीतल गुरुङको आमाको सहयोग आह्वानको बेलामा आउनुभएको थियो यो बिचमा हामीले धेरैचोटि धेरै ठाउँमा भेट भएका छौँ धेरैचोटि उहाँले गाएको हामीले प्रत्यक्ष बसेर सुनेका छौँ तर ठ्याक्कै सारङ्गी संसारमा आउने मौका जुरेको थिएन अब भने बाटो खुलेको छ पक्कै पनि तारा बहिनीको आगमन अब निरन्तर हुनेछ आज कस्तो लाग्यो रहेछ निर्दोषसँग यो गीत दाईसँग गीत गाउन त यसै पनि राम्रो हुन्छ किनकि दाईको स्वर शब्द हामी दाईहरूकै गीत सुनेर हुर्केको फेरि मलाई दाई मेरो आफ्नै दाई जस्तो पनि लाग्छ गाउँदा गाउँदा पनि त्यस्तै पनि लाग्यो अनि असाध्यै माया गर्नुहुन्छ हजुरहरूले नि असाध्यै माया गर्नुहुन्छ विशेष गरी त यो मैले गाएको गीत यो मैले बनाएको शब्द थिएको जहिले पनि हामी घरमा एक्लै बस्नुपर्ने बुवा आमा दाईहरू जन्मेदेखि नै विदेशतिर हुनुहुन्थ्यो होइन मैले लगभग लगभग थाहा पाउने भएदेखि मेरो बाबा परदेशी हुनुभयो अनि त्यसपछि फेरि दाईहरू परदेशी हुनुभयो अनि घरमा चाहिँ हामी एक्लै एक्लै बस्नुपर्ने रुनपर्ने त्यस्तो त्यस्तो थियो उहाँहरूलाई नै यस्तो सम्झेर बनाएको नि थिएँ अहिले त बुवा घरमै हुनुहुन्छ नि
घरमै हुनुहुन्छ बुवा तर पनि धेरै वर्ष इन्डियामा इन्डियाको गभर्मेन्टमा जागिर गर्नुहुन्थ्यो सरकारी जागिरी हो धेरै वर्ष इन्डियामा बिताउनु भयो बुवाले अनि इन्डियाबाट पनि एउटा बुवाको एउटा त्यो प्यारालाइसिसको समस्या भयो अनि त्यो अहिले बिरामी बिरामी पनि हुनुहुन्छ त्यसरी आउनुभयो त्यही पनि अब हामी त सानैदेखि अब त्यही त नि बुवाहरू आउनुहुन्थ्यो चक्लेट मिठाई दिनुहुन्थ्यो जहिले झोला बोकेर जानुहुन्थ्यो त्यस्तो तारा बहिनीको योभन्दा धेरै बोल्न उहाँलाई पनि अप्ठ्यारो भयो खासमा चाहिँ किनभने हामी नेपालीहरूको मैले भनिहालेँ घर घरको कथा हो यो हरेक घरमा कोही न कोही चाहे बुवा होस् चाहे दाई होस् चाहे काका होस् होइन हाम्रो नपरदेशको कोही हाम्रो घरको एकजना व्यक्ति नपरदेशको घर छैन स्वयं मेरो बुवा पनि झन्डै पन्ध्र वर्षसम्म कतारमा बस्नुभयो मेरै भाइ बरु म त्यसरी विदेशमा जानु परेन किनकि बुवाले र भाइको सपोर्टले गर्दा स्वयं मेरो भाइ 4 वर्ष दुबईमा बसेर आयो र कति साथीहरू अझै पनि हामीसँग हुनुहुन्छ हाम्रो रविन्द्र भाइ स्वयं विदेशमा गएर आउनुभएको छ आफ्नो देशमा बस्नु र विदेशमा गएर काम गर्नु दुःख गर्नुमा धेरै अन्तर छ यो हाम्रा नेपाली दाजुभाइहरू इन्डियामा जाने चलन थियो ल्हासामा जाने चलन थियो पछि बिस्तारै त्यो विकसित हुँदै साउदी कतार दुबई मलेसिया अब अहिले अझै विकसित भएर युरोप कन्ट्री अमेरिका जापान अस्ट्रेलिया जहाँ भने पनि आखिर विदेश त विदेशै हो नेपाल छोडेर गइसकेपछि सुखै सुख पक्कै पनि छैन यस्तै यस्तै भावमा आजको दोहोरी गाउनुभयो रेशमजी आज कस्तो अनुभूति गर्नुभयो सर्वप्रथम त कमल दाई लगायत तार दाई लगायत सम्पूर्ण शारीरिक संसार टिमलाई धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु विशेष गरी बागलुङको कलकोटले जन्मभएको एउटा लाइभ दोहोरीको एउटा तारा मेरो प्यारो बहिनी तारा थापालाई मिठो माया छ मेरो बहिनीलाई साथ सपोर्ट पनि छ बहिनीसँग गाउने अवसर त्यति साह्रो जुरेको थिएन होइन शारीरिक संसार मार्फत गाउने अवसर मिल्यो हामी एकै ठाउँको भए पनि यसरी सम्यक चाहिँ बिरलै जुर्ने गरेको थियो आज चाहिँ शारीरिक संसार मार्फत जुरिएको छ र सँगै बहिनीले नै आफै सिर्जना गर्नुभएको मेलोडीमा थेगोमा एउटा परदेशी र घरदेशीको एउटा कथा व्यथा बोकेको गीतलाई चाहिँ एउटा हामीले कल्पना गरेर गाउने प्रयास गऱ्यौँ पक्कै पनि अरूको माया आशीर्वाद सधैँभरि हिजोको दिनमा भन्दा अझै भोलिको दिनमा धेरै पाउने आशा र अपेक्षासँगै यहाँहरूले जुन ठाउँबाट हेरेर बसिरहनु भएको छ यहाँहरू सबैजनालाई हार्दिक नमस्कार सँगसँगै यो गीत मन पऱ्यो भने अझै धेरै माया अझै धेरै सेयर अझै धेरै लाइक सँगै शारीरिक संसार सँगसँगै जति पनि हामी शारीरिक संसार मार्फत जोडिने गर्छौँ सबै कलाकारहरूलाई उत्तिकै धेरै माया गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राखेको छु सँगै यति मिठो गीतमा अझ धेरै मिठो बनाउनको लागि धेरै प्रयास गर्नुभयो मेहनत गर्नुभयो विशेष गरी हाम्रो वाद्यवादमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु छोपेर साथ दिनुहुने सम्पूर्ण कलाकार साथीहरू सबैजनालाई धेरै सम्मान व्यक्त गर्दै पुनः फेरि मेरो प्यारो बहिनी तारा थापासँग यसरी गीत गाउने अवसर जुटाइदिनु भएकोमा शारीरिक संसार परिवारलाई फेरि पनि धेरै धन्यवाद र अझ धेरै हाम्रो गीत हेरिदिनु भएकोमा हाम्रो दर्शक श्रोताहरूलाई सम्मान दिन चाहन्छु थ्याङ्क यू लौ त दर्शक महानुभावहरू यो गीत सङ्गीत छोटो मिठो कुराकानीसँगै हाम्रो निर्धारित समय समाप्त भएको छ यहाँहरूले हामीलाई स्पेस फोकट टेलिभिजन र सारङ्गी संसार मार्फत हरेक सोमबार बिहिबार र शनिबार साँझ 7 बजे हेर्न नभुल्नुहोला यदि अझै पनि सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला आजको लागि पनि हामी छुट्टिन्छौँ नमस्कार